पोखराबाट काठमाडौँ हुँदै रविलाई वीरगंज पुर्याइयो। रविमाथि सरकारले प्रतिशोधपूर्ण व्यवहार गरिरहेको प्रचण्डको आरोप। सिङ्गो माओवादी नै रविको प्रतिरक्षामा उत्रियो। सहकारी ठगी, संगठित अपराध तथा सम्पत्ति शुद्धिकरणको अभियोगमा जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका पूर्व उपप्रधान तथा गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पर्साको वीरगंज स्थित सानो पाइला सहकारीको बचत रकम अवचलनको अभियोगमा पूरक बयान लिन पोखराबाट विमान मार्फत काठमाडौँ हुँदै सोमबार साँझ पर्सा पुर्याइएको छ। यसै प्रकरणमा पक्राउ परेका गोर्खा मिडिया नेटवर्कका पूर्व सञ्चालक छविलाल जोशी र रामबहादुर खनाललाई आजै जिल्ला सरकारी वकिलको कार्यालय पर्सामा उपस्थित गराएर बयान लिएकोमा भोलिबाट लामिछानेसँग पनि लिने जिल्ला सरकारी वकिल कार्यालय पर्साले जनाएको छ। सहकारी ठगीमा बयान लिन भन्दै रविलाई एकपछि अर्को जिल्ला लैजाने क्रम चल्दै गर्दा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने सरकारले लामिछानेमाथि गरिरहेको व्यवहारको कडा शब्दमा निन्दा गरेका छन्। सोमबार दिउँसो सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै प्रचण्डले अदालतबाट दोषी ठहर नभएका अत्याधिक जनमतद्वारा निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सरकारले निरङ्कुश, अलोकतान्त्रिक, अमानवीय र प्रतिशोधपूर्ण व्यवहारको निन्दा गरेका हुन्। केही दिन अगाडि मात्र चितवनको सहारा बचत तथा ऋण सहकारी संस्थाको बचत रकम अपचलनको अभियोगमा जिल्ला सरकारी वकिलको कार्यालय चितवनमा बयान सकेर रातारात पोखरा लगिएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीसहित मानव अधिकार कर्मी, नागरिक समाज लगायतले भर्सना गरेकोमा समयमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि कडा शब्दमा निन्दा गरेका हुन्। तर लामिछानेलाई चितवन लगिए लगतै राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले जिल्ला प्रहरी कार्यालय र जिल्ला सरकारी वकिलको कार्यालय घेराउ गरेपछि लामिछानेकै सुरक्षाका लागि उनलाई राति नै पोखरा लगिएको प्रहरीले दावी गर्दै आएको छ। यो विषयमा लामिछाने पत्नी निकिता पौडेलको उजुरीमा राष्ट्रिय मानव अधिकार आयोगले समेत प्रहरी प्रमुख बसन्त कुमारलाई सोमबार आयोगमै बोलाएर पनि प्रहरी प्रमुख कुमार भने आयोगमा उपस्थित नभएर अपराध अनुसन्धान विभागका एआइजी टेक प्रसाद तामाङ, डिआइजी दानबहादुर कार्की र प्रहरीकै मानव अधिकार शाखाका एसपी मोहन थापा आयोगको कार्यालयमा पुगेर मानव अधिकार उल्लङ्घन गरेको प्रष्टीकरण दिएका थिए। यो विषयमा लामिछाने पत्नी निकिता पौडेलको उजुरीमा राष्ट्रिय मानव अधिकार आयोगले समेत प्रहरी प्रमुख बसन्त कुमारलाई सोमबार आयोगमै बोलाए पनि प्रहरी प्रमुख कुमार भने आयोगमा उपस्थित नभएर अपराध अनुसन्धान विभागको एआइजी टेक प्रसाद तामाङ, डिआइजी दानबहादुर कार्की र प्रहरीकै मानव अधिकार शाखाका एसपी मोहन थापा आयोगको कार्यालयमा पुगेर मानव अधिकार उल्लङ्घन नगरेको प्रष्टीकरण दिएका थिए। त्यसअघि सोमबार बिहानै चीन भ्रमणमा रहेका नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष एवं पूर्व उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले समेत लामिछानेलाई चितवनबाट पोखरा लैजाने सन्दर्भमा अपमानजनक प्रतिशोधपूर्ण दुर्व्यवहार भएको खबरको कुराले ज्यादै दुःख लागेको भन्दै काङ्ग्रेस र एमालेका नेताहरूको हकमा कुनै छानबिन नै नगरी सरकारले भेदपूर्ण कार्य गरेको भन्दै सरकारको कडा शब्दमा आलोचना गरेका थिए। सहकारी ठगी सम्बन्धी अभियोगमा प्रहरी नियन्त्रणमा रहेका चितवनबाट पोखरा लैजाने क्रममा लामिछानेमाथि सरकारले प्रतिशोधपूर्ण व्यवहार गरेकै हो त? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।